सुपरस्टार नायक पल शाह स्टारर फिल्म रामायणको टिजर रिलिज भइसकेको छ। निकै नै लामो समयदेखि चर्चामा रहँदै आएको यस फिल्मलाई निर्देशक सुदर्शन थापाले निर्देशन गरेका हुन्। 1 मिनट 20 सेकेन्डको यो टिजर पुरै एक्सनले भरिएको छ र यो टिजर सरर हेर्दाखेरि कहानीको बारेमा त्यस्तो अन्दाज लाउन भने सकिँदैन। टिजरमा सिर्फ नेक्स्ट लेभलको मारधाड, गुण्डागर्दी, कसैको टाउको उडाइदिएका छन्, कसैको आँखामा बन्दुक घुसाइदिएका छन्। पुरै आर रेटेड सिनहरू मात्र देखाइएको छ। त्यो बाहेक यदि हजुरहरूले टिजरलाई ध्यान दिएर हेर्नु भएको थियो भने हजुरहरूले नोटिस गर्नुभएको होला, नायिका पूजा शर्मा एउटा आन्दोलन न्यूज कभर गरिरहेको छिन् र यसबाट थाहा पाउन सक्छु कि उनी यस फिल्ममा न्यूज रिपोर्टरको भूमिकामा देखिँदै छिन् भनेर। त्यस्तै नायिका प्रियङ्का कार्की पनि एकाध सिनमा देखिएकी छिन्, तर उनको भूमिका भने टिजरमा खुलाइएको छैन। यता नायिका निकिता चाण्डक भने यस फिल्ममा मलाई जहाँसम्म लाग्छ एउटा आइटम सङको लागि मात्र देखिने छिन्। र नायक पल शाहको बारेमा कुरा गर्नु पर्दा हामीले यस फिल्ममा उनको दुईवटा रूप देख्न पाउनेछौँ, एउटा क्लिन सेप वाला र अर्को मस्त दारी जुङ्गा र लामा कपालहरूको साथमा फुल टु गुन्डा स्टाइलमा। र साँच्चैकै भन्नुपर्दा मलाई उनको त्यो दारी जुङ्गा वाला लुक्स भन्दा यो क्लिन सेप वाला लुक्स नै मन पर्यो। मलाई उनको त्यो दारी जुङ्गा वाला लुक्स कति पनि मन परेन। थाहा छैन यो कथाकै माग हो कि साउथ इन्डियन फिल्महरूको सिको गर्दा गर्दै यस्तो हुन पुगेको। टिजर भरिमा सबैभन्दा बकवास लागेको यही एउटा चिज हो, नायकलाई ब्याडस देखाउने चक्करमा झनै जुरु देखिन पुगेको छ। यस्तो एड नगरे पनि हुने चिजहरूलाई एड गरिसकेपछि राम्रोसँग एक्जिक्युट पनि गर्न सक्नुपर्छ। यदि मेकअपमा अझै बढी ध्यान दिएको भए रिजल्ट अझै राम्रो आउन सक्थ्यो। नत्र यता नायक पल शाहका पछिल्ला कैयौँ फिल्महरूमा भन्दा त यसमा उनको पर्फर्मेन्स पनि एकदमै राम्रो देखिएको छ, उनको मेहनत देखिन्छ यो टिजरमा। र म एक्साइटेड पनि छु यो फिल्म हेर्नको लागि, खास गरी उनको त्यो दोस्रो रूप र फिल्मको स्टोरीको लागि। त्यस्तै यस टिजरको अर्को हाइलाइटेड पार्ट भनेको प्रकाश शाह र प्रमोद अग्रहरीको प्रेजेन्स पनि हो, उनीहरूलाई त्यो क्यारेक्टरले एकदमै सुट गरेको छ। अरू अब यस फिल्मको ब्याकग्राउन्ड स्कोर, कलर ग्रेडिङ, भिएफएक्स र सिनेमाटोग्राफी राम्रो छ। टिजरमा मैले बुझे अनुसार फिल्ममा तराईको कथा बताइएको छ, जुन हाम्रो नेपाली फिल्म क्षेत्रमा कमैले उठाउने गर्छन्, र उठाए पनि ती मध्ये पनि निकै नै कम हुन्छन् जसले सही ढङ्गले स्क्रिनमा प्रेजेन्ट गर्न सक्छन्। र मलाई लाग्छ यस फिल्मले पक्कै त्यहाँको कथा र ठाउँलाई न्याय दिलाउनेछ। ओभरअल नायक पल शाहको त्यो नक्कली दारी जुङ्गा बाहेक टिजर एकदमै राम्रो थियो। अझै पल शाहको एउटा धमाकेदार डायलग भएको भए सुनमा सुगन्ध हुने थियो, तर केही छैन, बस ट्रेलरको प्रत्यक्ष छ। आजलाई यति नै। हजुरहरूलाई फिल्म रामायणको टिजर कस्तो लाग्यो कमेन्ट गरेर बताउन सक्नुहुन्छ। र हजुरहरूलाई मेरो यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला, जसले गर्दा हाम्रो भिडियो चाँडै भन्दा चाँडै हजुरहरू समक्ष आइपुग्नेछ।